नमस्ते, म ईश्वर खरेल, रियल इस्टेट एजेन्ट एसोसिएसनको अध्यक्ष। यहाँहरू समक्ष आज म नेपालमा रियल इस्टेट एसोसिएसनको बारेमा, यसका उद्देश्यहरू के हुन्, यो किन गठन भयो भन्ने विषयमा यहाँहरू बिचमा यसका उद्देश्यका कुराहरू लिएर आएको छु। धेरै मानिसहरूलाई के हो भने, यो रियल इस्टेट घाँस बाँस र कवासमध्ये बाँसको कारोबार गर्ने यो चाहिँ व्यवसायहरूको सङ्गठन छ कि छैन होला भन्ने चासो र उत्सुकता भएको हुँदा मैले यो भिडियो मार्फत यहाँहरूबिच ल्याउने कोसिस गरेको हो। यहाँहरू कोही रियल इस्टेट सम्बन्धी इच्छुक हुनुहुन्छ, यसमा सदस्य हुन चाहनुहुन्छ वा आबद्ध हुन चाहनुहुन्छ भने हामीलाई यहाँ तल निम्न उल्लेखित नम्बरहरूमा वा इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँलाई अनुरोध गर्दछु। अब म रियल इस्टेट एजेन्ट एसोसिएसनको सानो परिचय र उद्देश्यहरू यहाँलाई प्रस्तुत गर्न चाहन्छु। घरजग्गा एजेन्ट सङ्घ नेपाल रियान देशैभरिको रियल इस्टेट कारोबार गर्ने सम्पूर्ण व्यवसायको स्वतन्त्र छाता तथा साझा सङ्गठन हो। आम रियल इस्टेट व्यवसायहरूको हक, हित तथा अधिकार, पेसा तथा व्यवसायलाई सभ्य तथा भव्य बनाउनको लागि नेपालभरिकै सम्पूर्ण सदस्यहरू गोलबन्द भई गैर राजनीतिक रूपमा क्रियाकलाप गर्ने तथा यससँग सम्बन्धित विविध सेवामूलक तथा यो संस्थालाई फैलाउने तथा विकसित गर्ने भन्ने उद्देश्य यसको मुख्य ध्येय हो। घरजग्गा व्यवसायलाई मर्यादित गर्ने सन्दर्भमा आइपरेका विविध समस्याहरू परिचालन गर्ने, निराकरण गर्ने, यस सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, सरकारलाई सहयोग र विभिन्न सुझाव सल्लाहहरू दिने, समग्रमा रियल इस्टेट व्यवसायलाई सभ्य भव्य र मर्यादित गरी रियल इस्टेटको तर्फबाट समुन्नत नेपाल निर्माणको लागि पहल कदमी गर्न गराउन संस्था दर्ता ऐन 2034 अधीनमा रही यो विधान तर्जुमा गरिएको छ। दर्शक महानुभावहरू, म यहाँहरू समक्ष संस्थाको उद्देश्यहरू बुँदागत रूपमा भन्न जाँदैछु। यस संस्थाको उद्देश्य अर्थात् रियानको उद्देश्य, प्रचलित कानुनको दायरामा रही नेपाल सरकार र अन्तर्गतका निकायहरूबाट लागू गरिएका मार्गदर्शन र परिपत्रहरू समेतलाई पालना गर्ने गरी यस संस्थाको उद्देश्य ध्याय बमोजिमको हुनेछ। एक नम्बर, यो संस्था मुनाफारहित जनहितकारी सामाजिक संस्था हुनेछ। यसले घरजग्गा रियल इस्टेट कारोबार गर्ने देशभरिका सम्पूर्ण व्यवसायहरूको स्वतन्त्र तथा साझा थलोको रूपमा रहने र गैर राजनीतिक संस्था हुनेछ। यो घरजग्गा व्यवसायहरूको आफ्नो हक, हित, अधिकार साथै सरकारवालाहरूको यथोचित कुरा प्राप्तिको लागि पहल कदमी गर्ने, नेपालमा घरजग्गा व्यवसायलाई सभ्य भव्य व्यवस्थित र मर्यादित गराउनको लागि संस्थाले पहल गर्नेछ र थप सहयोग र विशेष पहलको लागि सरकारसँग सल्लाह, सुझाव र अनुरोध साथै विविध अन्य पहल कदमीहरू गर्न गराउन सक्नेछ। अर्को नम्बर, घरजग्गा किनबेच तथा भाडाका कुराहरू विविध ठाउँ क्षेत्र अनुसार कसरी गर्ने गराउने भन्ने कुरा निर्धारण गर्ने गराउने सन्दर्भमा विविध कार्यक्रमहरू ल्याउनेछ र सम्बन्धित निकाय तथा सरकारसँग समन्वय राखी प्रक्रियाहरू गर्नेछ। आम मानिसहरूलाई घरजग्गा सम्बन्धी यथोचित जानकारी दिई सूचना केन्द्रहरू राख्ने र विविध जानकारीमूलक प्रदर्शन तथा कार्यक्रमहरू ल्याउन सक्नेछ। घरजग्गा व्यवस्थित गर्नका लागि परिचय पत्र वितरण गर्ने, नेपालमा घरजग्गा व्यवसाय सञ्चालन गर्न गराउन सरकारको सम्बन्धित निकायमा दर्ता भइसकेपछि अनि यस संस्थामा आबद्ध हुने र आबद्ध भइसकेपछि मात्र रियल इस्टेट कारोबार सञ्चालन गराउनुपर्ने व्यवस्था गर्ने, यस्तै घरजग्गा व्यवस्थित तथा मर्यादित हुनेछ भने सरकारवाला सहकारीहरूले विभिन्न झन्झटबाट मुक्त हुन सक्नेछन्, अरू थप आवश्यक प्रक्रियाको लागि सरकारसँग पहल गर्नेछ। अर्को नम्बर, घरजग्गा सम्बन्धी विविध रचनात्मक तथा सृजनात्मक कार्यक्रमहरू नेपालभरि नै सञ्चालनमा ल्याउने अर्थात् गर्ने गराउने, घरजग्गा सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विविध तालिम, गोष्ठी, सेमिनार आदि गर्ने गराउने, रियल इस्टेट सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, बुलेटिन, पत्र पत्रिका र पुस्तकहरू प्रकाशन गर्ने, नेपालमा व्यवस्थित बसोबासको लागि के गर्न सकिन्छ भनेर सरकारवाला तथा सरकारलाई सल्लाह सुझाव दिने, आवश्यक परे उनीहरूसँग सहकार्य पनि गर्ने, बसोबासको सन्दर्भमा जनपक्षीय काम
सरकार वा सरकारवालालाई गर्न गराउन घचघच्याउने, आवश्यक परे दबाब दिई यथोचित कुरा प्राप्तिका लागि अझै क्रियाशील हुने, सरकार र सरकारवालालाई घरजग्गा निर्माण गर्दा गराउँदा सहर केन्द्रित मात्र होइन गाउँले गाउँले भरिएको यो देशका आम नेपाली नागरिकलाई पनि फाइदा र सुविधा हुने गरी घर निर्माण गर्न गराउने सन्दर्भमा पनि ध्यान केन्द्रित गराउने, एक परिवारलाई एक घरको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गर्ने, मान्छेका तीन आधारभूत कुराहरूमध्ये बासलाई अति महत्त्वपूर्ण कुरा भएकाले गर्दा आम नेपालीहरू कोही सुकुम्बासी हुनु नपरोस् भन्ने हेतुले विभिन्न कार्यक्रमहरू ल्याउने, विभिन्न नीति नियम बनाउँदा सरकारलाई सुझाव सल्लाह ध्यान आकर्षण गराउने, घरजग्गा कारोबारी व्यवसायहरूलाई गोलबन्द गरी राजस्वको दायराभित्र ल्याई सरकारलाई सहयोग गर्ने, घर निर्माण ठेक्काहरू विविध आवास कम्पनी रियल इस्टेट सञ्चारकर्मी तथा निर्माण व्यवसायहरूलाई सहकार्यबाट आधुनिक सहर निर्माणको लागि प्रयत्न गर्ने गराउने, देश विदेशमा भ्रमण तथा अध्ययन अनुसन्धान गरी घरजग्गा सम्बन्धी विभिन्न योजना तथा कार्यक्रमहरू ल्याउने, नेपालमा घरजग्गा अवस्थित र मापदण्ड विपरीत बनेका आवासीय घरहरू कमर्सियल घरहरू अपार्टमेन्टहरू सरकारी भवन आदि निर्माण मापदण्डभित्र छ छैन अध्ययन गर्ने, सरकारवाला वा सरकारलाई ध्यान आकर्षण गर्ने गराउने, घरजग्गा नापी नक्सा बाटो घाटो भूकम्पकीय निर्माण छ कि छैन यसबारेमा अध्ययन अनुसन्धान तथा तालिम गर्ने गराउने, नेपालमा रियल इस्टेट व्यवसाय धेरै नै अवस्थित रहेकोले वैज्ञानिक र व्यवहारिक तवरले सञ्चालन गर्न गराउनको लागि विभिन्न ठाउँ र क्षेत्र अनुसार किनबेचको दरभाव सरकार तथा सरकारवालासँग अध्ययन छलफल अन्तर्क्रिया कार्यक्रमहरू निर्धारण गर्ने प्रक्रियाको सुरुवात गर्ने तथा भाडामा लिने दिने जस्ता कुराहरूलाई पनि उठान गर्ने, अन्तमा रियल इस्टेट सम्बन्धी आइपर्ने सम्पूर्ण काम गर्ने गराउने, रियल इस्टेट एजेन्ट एसोसिएसनका यी निम्न उद्देश्यहरू रहेका छन्। तपाईँहरू रियल इस्टेट व्यवसाय गर्नुहुन्छ अथवा योसँग आबद्ध हुन चाहनुहुन्छ भने म ईश्वर खरेल रियल इस्टेट एजेन्ट एसोसिएसनको अध्यक्षको हैसियतले र रियान परिवारको तर्फबाट यहाँलाई हार्दिक अनुरोध गर्दछु। यो भिडियो यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछु, साथै लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। हस्त, नमस्ते।